बेसिक इंग्लिश ग्रामर कोर्सको यो दोस्रो लेसनमा तपाईलाई स्वागत छ। र आज हामीले एउटा नयाँ स्ट्रक्चर सिक्ने छौं र त्यो भन्दा पहिले जुन पहिलो लेसनमा हामीले जुन एउटा स्ट्रक्चर सिकेका थियौं त्यसलाई हामी एकछिन पुनः विचार गरौं। र हाम्रो स्ट्रक्चर थियो नाउन प्लस इज प्लस नाउन। र यति बेला हामीले सिंगुलर स्ट्रक्चर हामीले सिकेका थियौं र त्यस सन्दर्भमा हामीले विचार गरेको स्ट्रक्चर थियो नाउन प्लस इज प्लस नाउन। र यो स्ट्रक्चर सिक्ने बेलामा हामीले इज को प्रयोग कसरी गर्ने, ए को प्रयोग कसरी गर्ने र एन को प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा हामी सिकेका थियौं। र यो सिंगुलर स्ट्रक्चर थियो र त्यतिबेला हामीले व्हाट इज सिंगुलर मिन्स one। र हामीलाई थाहा छ सिंगुलर को जब हामी कुरा गर्दछौं र जुन नाउन हुन्छ, जुन सेन्टेन्समा जुन स्ट्रक्चरमा हाम्रो जुन सब्जेक्ट हुन्छ, अब्जेक्ट हुन्छ, त्यसलाई हामीले के हेर्छौं भने त्यसमा कतिवटा कुराहरूको वर्णन गरिएको छ। र हाम्रो एक्जाम्पल थियो क्यानाडा इज अ कन्ट्री। अब क्यानाडालाई हामी जति बेला हेरेका थियौं, क्यानाडा के रहेछ भने विश्वमा एउटा देश छ। त्यसपछि अ कन्ट्री एउटा देश भनेर हामीले सिकेका थियौं। कन्ट्रीको अगाडि ए लागेको थियो। त्यसपछि मेक्सिको इज अ कन्ट्री हामीले त्यो कन्ट्रीको अगाडि पनि ए लागेको थियो। त्यसपछि अ क्याट इज एन एनिमल, क्याटको अगाडि ए लागेको छ, एनिमलको अगाडि एन लागेको छ। र ए र एन कहाँ लाउने भन्ने कुरा त्यति बेला हामीले गरेका थियौं। र इंग्लिश अल्फाबेटलाई हामीले दुई विभागमा विभाजन गरेर ए र एन कुन वर्डको अगाडि कस्तो अक्षरबाट सुरु भएको वर्डको अगाडि लाउने भनेर हामी सिकेका थियौं। AEIOU यो पाँचवटा जुन इंग्लिशको अक्षरहरू छ त्यसलाई हामीले भावेल भनेका थियौं। त्यसपछि भावेल्स भनेका थियौं भने त्यसपछि बाँकी जति थियो B C D F G H J K L M N P Q R S T V W X Y and Z यो जति छ यो सबै यदि बी बाट सुरु भएको छ, सी बाट सुरु भएको छ कुनै वर्ड, एक्जाम्पलमा हामी हेरेका थियौं सी बाट कन्ट्री सुरु भएको छ, ए बाट एनिमल सुरु भएको छ, सी बाट क्याट सुरु भएको छ, त्यसरी हामीले सी बाट क्यानाडा सुरु भएको छ। अब यसरी हामीले के हेरेका थियौं भने कुन वर्डबाट, कुन अक्षरबाट सुरु भएको जुन वर्ड छ त्यसको आधारमा हामीले ए र एन लाए। त्यसकारणले इंग्लिश अल्फाबेटलाई हामीले दुई टुक्रामा बाँडेका थियौं र त्यसलाई हामीले भावेल्स र कन्सोनेन्ट्स भनेर हामीले भनेका थियौं। र भावेल्स थोरै छ त्यसकारण तपाईले छिटो सजिलो तरिकाले कन्ट गर्न सक्नुहुन्छ। जुन पाँचवटा भावेल्स छ इंग्लिश अल्फाबेटको AEIOU र AEIOU बाट सुरु भएका जति वर्डहरू छन् त्यसको अगाडि हामीले एन लाउनु पर्छ र बाँकी जति छ त्यसको अगाडि ए लाउनु पर्छ। र जब कुनै पनि नाउनको अगाडि ए र एन हामी लायो भने त्यो सिंगुलर हुन्छ। र ए र एन के थियो आर्टिकल हो भन्ने कुरा हामी सिकेका थियौं। यो पहिलो लेसनको रिक्याप पछि अब हामीले एउटा नयाँ स्ट्रक्चरको हामी कुरा गरौँ। र नयाँ स्ट्रक्चर आज हाम्रो छ नाउन प्लस आर प्लस नाउन। नाउन प्लस आर प्लस नाउन यो टेबलमा तपाईं हेर्न सक्नुहुन्छ। यो स्ट्रक्चरको बारेमा यहाँ दिएको छ र यो नयाँ स्ट्रक्चरमा आज हामीले प्लुरल फर्म, यो स्ट्रक्चर प्लुरल फर्ममा छ र हामीले पहिले जुन हेरेका थियौं त्यो सिंगुलर फर्ममा थियो। त्यसकारण त्यहाँ नाउन प्लस इज प्लस नाउन थियो र आजको यो नयाँ के रहेछ भने नाउन प्लस आर प्लस नाउन।
अब यो प्लुरल स्ट्रक्चरलाई हामीले एक्जाम्पलबाट हेरौँ। एक्जाम्पल नम्बर ए हेरौँ। एक्जाम्पल नम्बर एमा के रहेछ भने क्याट्स आर एनिमल्स। क्याट्स आर एनिमल्स। अब यहाँ हामी हेरौँ, यसलाई हामीले ब्रेक गरौँ। यो जुन वर्ड छ, सेन्टेन्स छ क्याट्स आर एनिमल्स, यसलाई हामीले ब्रेक गरौँ। र यसमा जानुभन्दा पहिले यो सेन्टेन्सलाई ब्रेक गर्नुभन्दा आज हामीले प्लुरल सेन्टेन्स हेर्दैछौँ, प्लुरल फर्म हेर्दैछौँ। त्यस कारणले यो प्लुरल भनेको के? प्लुरल भनेको के रहेछ भने जब कुनै पनि नाउन छ र जब त्यो नाउनलाई जब हामी हेर्दछौँ त्यसमा 2टा 3टा या त्योभन्दा बढी वस्तुहरूको कुरा गरेको छ, सङ्ख्याको रूपमा यदि हामीले गन्ती गर्यो भने त्यसमा 2टा 3टा या त्योभन्दा बढी वस्तुहरूको या मानिसहरूको या जनावरहरूको त्यहाँ कुरा गरेको हामी पाउँछौँ। र त्यसरी हामीले एक्जाम्पल नम्बर एमा के हेऱ्यौँ, क्याट्स आर एनिमल्स। अब यसलाई ब्रेक गर्यो भने क्याट्स, क्याट्स के छ भने प्लुरल नाउन हो र क्याट्स भन्ने बित्तिकै त्यहाँ 2टा बिरालोहरू या 3टा बिरालोहरू या 4वटा या त्योभन्दा बढी बिरालोहरूको हामी कुरा गर्छौँ। त्यस कारणले त्यसपछि आर छ। आर के हो? प्लुरल भर्ब हो। नाउन के रहेछ भने पहिलो नाउन क्याट्स के छ? प्लुरल छ। त्यसै कारणले त्यसको भर्ब, त्यसपछि आउने भर्ब पनि के हुन्छ? प्लुरल हुनुपर्छ। र त्यसपछिको जुन नाउन छ एनिमल्स छ र एनिमल्स पनि त्यहाँ हामी कुरा गर्यो भने 2टा 3टा या 4वटा या त्योभन्दा बढी जनावरहरूको कुरा हामीलाई बताउँछ। त्यस कारणले क्याट्स आर एनिमल्स। अब यो सेन्टेन्स हामीले हेऱ्यौँ जुन प्लुरल फर्ममा छ र प्लुरल भनेको 2टा 3टा या त्योभन्दा बढी वस्तु, जनावर, मानिस, ठाउँ या जुनसुकै सेन्टेन्समा जुनसुकै वस्तुको कुरा गरे हो, जुनसुकै मानिसको कुरा गरेको होस् र त्यसलाई जब हामी अब्जर्भ गर्छौँ, हेर्छौँ, विचार गर्छौँ, त्यहाँ 2टा या 2 या 3टा या 3भन्दा बढी मानिसहरूको कुरा त्यहाँ गरेको पाउँदछौँ। र हाम्रो यो सेन्टेन्समा बिरालोको कुरा गरेको छ, क्याट्सको कुरा गरेको छ र क्याट्स भन्ने बित्तिकै 2टा बिरालो 3टा बिरालो या त्योभन्दा बढी बिरालोहरूको हामी कुरा यहाँ पाउँदछौँ। त्यसरी अब हामीले सिङ्गुलर र प्लुरल 2टा स्ट्रक्चर हामीले हेर्दैछौँ। त्यस कारणले अब अलि तुलना गरौँ। अ क्याट, एक्जाम्पल नम्बर बी तपाईँ हेर्न सक्नुहुन्छ। सिङ्गुलर अ क्याट एन्ड एनिमल। र पहिलोमा के छ भने 2टै सिङ्गुलर छ। अ क्याट एउटा बिरालो, एन्ड एनिमल एउटा जनावर। त्यसको मुनि अ क्याटको प्लुरल बनायो भने के हुन्छ? क्याट्स। एन्ड एनिमलको प्लुरल बनायो भने एनिमल्स। अब यहाँ हामी के हेर्दछौँ भने कुनै पनि सिङ्गुलर नाउनमा यदि हामीले एस थप्यौँ भने त्यो प्लुरल हुन्छ। त्यसै कारणले अ क्याट छ, अब क्याटको पछाडि हामीले एस थप्यौँ र ए के भयो? हट्यो र त्यहाँ हामीले एस थप्यौँ, त्यसपछि के भयो? अ क्याटको प्लुरल के भयो? क्याट्स भयो। एन्ड एनिमल, अब एनिमलको पछाडि लास्टमा हामीले एस थप्यौँ, त्यसपछि त्यो एन हराएर गयो, त्यो हटेर गयो, त्यसपछि एनिमल्स। त्यसपछि के छ? क्याट्स एन्ड एनिमल्स रह्यो। अब हामीले सिङ्गुलर नाउनको अगाडि ए र एनको प्रयोग गर्छौँ र त्यो नै हाम्रो इन्डिकेसन छ कि यो नाउन सिङ्गुलर छ। जसरी क्याटको अगाडि ए छ, एनिमलको अगाडि एन छ, त्यसले के देखाउँछ भने यो ए र एनले हामीलाई के बताउँछ भने यो नाउन सिङ्गुलर नाउन छ। तर प्लुरलमा हेरौँ, क्याट्स छ, एनिमल्स छ, त्यसको अगाडि न ए छ न एन छ, त्यसले के देखायो? तर लास्टमा के छ? एस छ। क्याट्सको पछाडि पनि एस छ, एनिमल्सको पछाडि पनि एस छ र यसले के देखाउँछ भने यो
प्लुरल हो। अब प्लुरल नाउन्सको अगाडि हामीले कहिले पनि ए र एन हामी लाउँदैनौँ। अब बुझ्नुपर्ने कुरा चाहिँ सिङ्गुलरलाई कसरी चिन्ने? कुनै पनि नाउनको अगाडि ए र एन छ भने सिङ्गुलर भयो, एउटा तरिका छ चिन्ने। ए र एन खोज्नुपर्छ। यदि कुनै पनि नाउन हामी कुनै पनि सेन्टेन्स पढ्दछौँ र त्यो वर्डलाई हामी हेरौँ र त्यो वर्डको अगाडि ए र एन लागेको छ भने हामी के बुझ्नुपर्छ? यो सिङ्गुलर हो, सिङ्गुलर नाउन हो। त्यसपछि हामीले अर्को खालको वर्डहरू हामी हेर्छौँ र त्यसको पछाडि लास्टमा हामी एस लागेको पाउँछौँ भने त्यसलाई हामी के बुझ्छौँ भने यो प्लुरल हो। अब इक्जाम्पल नम्बर सी, सिङ्गुलर र प्लुरल। नर्मल तरिकाले सिङ्गुलरबाट प्लुरल बनाउनु छ भने जुनसुकै नाउनको पछाडि हामी एस थप्छौँ। एउटा युनिभर्सल ल छ, युनिभर्सल सबैले बुझ्नुपर्ने, हामीले कन्ठ गर्नुपर्ने प्लुरल कसरी बनाउने भन्ने कुरा। सिङ्गुलर नाउनको पछाडि एस थप्ने बित्तिकै त्यो प्लुरल हुन्छ। तर केही यस्ता नाउनहरू छन् जसमा यसले पुग्दैन, त्यसमा अलि बढी थप्नुपर्छ। त्यसको उदाहरण इक्जाम्पल नम्बर सीमा हामी हेरौँ। अ सिटी। अब यहाँ अ सिटी एले के देखाउँदैछ? सिटी के भयो? सिङ्गुलर छ। अ कन्ट्री, कन्ट्रीको अगाडि के छ? ए छ। यसले के देखायो भने यो सिङ्गुलर छ। तर त्यसको मुनि हेरौँ, सिटिज। अब सिटिज यहाँ छ भने हामीले कसरी हेर्ने? अब यसलाई कसरी बनाइन्छ? आइइएस थपेको हामी पाउँदछौँ। वाइलाई हटाएर सिआइटी जस्ताको त्यस्तै छ। त्यसपछि वाइ हटेपछि आइइएस छ। त्यसपछि कन्ट्री छ। कन्ट्रीको आरसम्म COUNTR, आरसम्म जस्ताको त्यस्तै छ। त्यसपछि के छ? आइइएस छ। अब एउटा यहाँ हामीले बुझ्नुपर्ने, विचार गर्नुपर्ने के रहेछ भने यदि कुनै सिङ्गुलर नाउनको अन्त्यमा वाइ छ, कुनै पनि सिङ्गुलर नाउनको लास्टमा वाइ छ, जसरी सिटी वाइ छ लास्टमा, कन्ट्री लास्टमा वाइ छ, त्यस्तामा के गर्नुपर्छ भने वाइलाई हटाएर आइइएस थप्नुपर्छ। जसरी सिटी छ, सिटिज, कन्ट्री छ, कन्ट्रिज। यो एउटा स्पेसल प्लुरल फर्म हो। यसमा हामीले विचारपूर्वक, स्पेसल नर्मल के थियो? लास्टमा एस थप्यो, त्यो सिङ्गुलर नाउनको लास्टमा एस थप्ने बित्तिकै त्यो प्लुरल हुन्छ। यो नर्मल र सामान्य प्रकारले हामीले सिङ्गुलरलाई प्लुरल बनाउन सक्छौँ। तर एउटा स्पेसल फर्म यहाँ हामी के पाउँदछौँ भने केही वाइ, कुनै पनि वर्डको लास्टमा वाइ छ, कुनै पनि नाउनको लास्टमा वाइ छ, त्यसलाई हामीले वाइलाई हटाएर आइइएस, जसको उदाहरणको लागि सिटी र कन्ट्री छ। त्यसको उदाहरण के छ? सिटिज र कन्ट्रिज हामी पाउँछौँ। त्यसपछि हामी इक्जाम्पल नम्बर डी र ईलाई हेरौँ। यहाँ पनि हामी प्लुरल हेर्दैछौँ। त्यस कारणले हाम्रो स्ट्रक्चर के थियो? नाउन प्लस आर प्लस नाउन। तर यहाँ हामी हेर्दैछौँ नाउन एन्ड नाउन। यदि दुईटा नाउनलाई एन्डले जोडेको छ भने, बिचमा यदि एन्ड छ भने त्यो नाउन प्लुरल भयो। यसलाई हामीले दुईटा, त्यसले के बताउँछ भने दुईटा बताउँछ। जसरी यहाँ उदाहरण है, क्यानाडा एन्ड चाइना। एउटा देश क्यानाडा छ, अर्को देश चाइना छ, दुईटा भयो। अब प्लुरल भने के छ? दुईटा, तीनटा या त्योभन्दा बढी। इक्जाम्पल नम्बर डी, क्यानाडा एउटा देश छ, चाइना अर्को देश छ, त्यस कारण के छ? बिचमा एन्ड छ, क्यानाडा एन्ड चाइना। अब गन्ती गर्यो भने दुईटा देश भयो, क्यानाडा एउटा, चाइना एउटा। अब प्लुरल भनेकै के हो भने दुईटा, तीनटा या त्योभन्दा बढी। त्यस कारणले इक्जाम्पल नम्बर डीमा हामी के हेर्दछौँ भने त्यो इक्जाम्पल नम्बर डीमा दुईटा देशको बारेमा कुरा गरेको छ। एउटा क्यानाडा छ, अर्को चाइना छ। र चाइना र क्यानाडाको हामी क्यानाडा र चाइनाको बिचमा एन्ड हामी पाउँदछौँ र त्यस कारणले त्यसपछि हामीले आर र दुईटा देश भएकोले अब कन्ट्री, कन्ट्री लेख्न मिल्दैन, त्यसपछि कन्ट्रिज। इक्जाम्पल नम्बर डी, डग्स
एन्ड क्याट्स। त्यसरी हामी यहाँ के हेर्दैछौँ भने डग्स भनेको अब कतिवटा छ, 2टा भन्दा बढी छ, 2टा 3टा 4टा या जतिवटा छ त्यो डग्सले देखाउँछ। त्यसपछि अर्को के छ, क्याट्स छ। क्याट्समा पनि 2टा 3टा त्योभन्दा बढी छ, त्यस कारणले डग्स एन्ड क्याट्स। र बिचमा के छ, एन्ड छ। त्यसले के गर्यो भने नाउन एन्ड नाउन, 2टा नाउनलाई यदि एन्डले जोडेको छ भने त्यो के देखाउँछ भने प्लुरल नाउन हो, प्लुरल स्ट्रक्चर हो र त्यसले आर लिन्छ भन्ने कुरा हामी यहाँ पाउँदछौँ। डग्स एन्ड क्याट्स आर एनिमल्स। अब यसको हामी अलि व्याख्या गरौँ, डी र ई को अलि हामी व्याख्या गरौँ। टु नाउन्स कनेक्टेड बाई एन्ड आर फलोड बाई आर। अब यहाँ क्यानाडा इज अ सिंगुलर नाउन, चाइना इज अ सिंगुलर नाउन, दे आर कनेक्टेड बाई एन्ड, टुगेदर दे आर प्लुरल, मोर देन वान। अब हामीले एउटा अर्को इक्जाम्पल हामी के हेरौँ भने अब यहाँ हाम्रो नोटमा छ, त्यो बक्सको मुनि एउटा चार्टको मुनि एउटा के फर मोर इन्फर्मेसन एबाउट एडिङ यस अर इएस, त्यसलाई हामीले पछि पढ्नेछौँ। इएस तपाईँले धेरैपल्ट धेरै बुकहरूमा पाउनुहुन्छ। सिंगुलर नाउनको पछाडि यदि यस र इएस जोड्यो भने त्यो के हुन्छ, प्लुरल हुन्छ। तर हामीले अहिले तपाईँलाई कन्फ्युजन नहोस् भनेर हामीले इएस वाला इक्जाम्पल हामी हटायौँ, त्यसको छुट्टै इक्जाम्पल छ। तर सामान्य रूपमा यदि हामीले प्लुरल बनाउँछौँ भने हामीले हेर्नुपर्ने कुरा के रहेछ भने लास्टमा हामीले एस हेर्नुपर्छ। यदि कुनै पनि नाउनको लास्टमा एस छ भने हामी के बुझ्नुपर्छ भने त्यो प्लुरल हो। त्यसै कारणले हामीले यहाँ कन्फ्युज हामी अहिले नहौँ। यहाँ अब तपाईँले एउटा इक्जाम्पल छ, अर्को चित्रलाई तपाईँले हेर्नुहोस्। यहाँ रोजेज भनेर लेखेको छ। अब त्यहाँ रोजको त्यो बोटलाई हामीले हेऱ्यौँ भने, त्यो फुलको बोटलाई हामी हेऱ्यौँ भने त्यहाँ एउटै फुल छैन, कतिवटा फुल छ, एउटा भन्दा बढी छ। त्यसै कारणले त्यहाँ के हेऱ्यौँ भने रोजेज, र लास्टमा हामीले के हेर्छौँ, यस छ। त्यसपछि अर्को इक्जाम्पल त्यही फोटोमा तपाईँले हेर्न सक्नुहुन्छ, 2टा कुखुराहरू छन् हैन। अब कुखुराहरू 2टा छन् भने चिकेन्स भनेको छ, CHICKEN, चिकन भयो सिंगुलर। त्यसपछि के छ, एस जोडिएको छ, चिकेन्स, किनभने 2टा छ। तर त्यसपछि हामीले एउटा खरायोको त्यहाँ चित्र पनि पाउँदछौँ। खरायो कतिवटा छ, एउटा छ, त्यस कारणले के छ, अ ऱ्याबिट। र त्यो खरायोको हातमा गाजर छ एउटा, त्यस कारणले अ क्यारोट। अनि यो चित्रमा हामी के हेर्यौँ भने कुखुराहरू 2 र छ, चिकेन्स। त्यो रोजमा धेरै फुलहरू छ, त्यसै कारणले रोजेस। तर ऱ्याबिट र क्यारोट एउटै छ, त्यसमा हामीले के हेऱ्यौँ, एउटै भएकोले हामी त्यसलाई अ क्यारोट अ ऱ्याबिट हामी त्यहाँ हेऱ्यौँ। त्यसपछि हामीले यहाँ पनि एउटा अर्को चित्र छ, यहाँ पनि हामी सिंगुलर र प्लुरललाई हामीले हेरौँ। यो रुखलाई हेरौँ, यो रुखमा माहुरीको छाता छ, माहुरीको छाता एउटा छ, त्यस कारण के लेखेको छ, अ हाइभ। तर माहुरी 2टा छ, 1 भन्दा बढी छ, त्यस कारणले के छ, लास्टमा ई जोडेको छ, बीज। यहाँ भालु एउटै छ, त्यस कारणले अ बेयर। रुख पनि एउटै छ, अ ट्री। त्यसपछि यहाँ कमिला हामी हेरौँ, कमिला 1 भन्दा बढी छ, त्यस कारणले के छ, 2टा र 2 भन्दा पनि बढी यहाँ छ, त्यस कारणले एन्ट्स। अब यो अर्को तपाईँले तस्बिर हेर्नुहोस्, तर यहाँ के छ, झिङ्गा पनि एउटै, गाई पनि एउटै, त्यस कारणले अ काउ अ फ्लाइ। अब यो चार्टमा हामीले हेऱ्यौँ सिंगुलर र प्लुरलको बारेमा हामीले हेऱ्यौँ। यो चित्रहरूमा पनि हामीले सिंगुलर र प्लुरललाई हामीले हेऱ्यौँ। अब हामी एउटा एक्जाम्पललाई हेरौँ। एक्सरसाइज नम्बर 1 सेन्टेन्स प्र्याक्टिस गरौँ। अब यहाँ के छ भने सिंगुलर सेन्टेन्सहरू
यतातिर छ, बायाँमा छ, लेफ्टमा छ। प्लुरल सेन्टेन्सहरू दायाँमा छ। अब तपाईले हेर्न सक्नुहुन्छ सिंगुलर सेन्टेन्स एक्जाम्पल नम्बर 1 पढ्यो भने एन एन्ट इज एन इन्सेक्ट। अब ए र एन मध्ये यहाँ एनको प्रयोग दुईचोटि गरेको छ। एन एन्ट एन इन्सेक्ट। एन्टको पछाडि पनि एस छैन, इन्सेक्टको पछाडि पनि एस छैन। त्यसले के देखाउँछ तर त्यसको अगाडि एन छ। यसले के बताउँछ भने यो सिंगुलर छ। र लास्टमा के छ, बीचमा हामी हेरौँ इज पनि छ। र हाम्रो पहिलो स्ट्रक्चर थियो के थियो भने नाउन प्लस इज प्लस नाउन। र यसमा हाम्रो यहाँ र एएनको प्रयोग हामीले गरेका थियौँ सिंगुलर एन एन्ड इज एन्ड इन्सेक्ट। अब एन एनको सट्टामा प्लुरलतिर हामी हेऱ्यौँ भने एएनटी एस छ, लास्टमा एस। किनभने अब यहाँ एक भन्दा बढी दुईटा या दुईभन्दा बढी कमिलाहरूको कुरा गरेको छ। र त्यसपछि के छ, आर छ। र त्यसपछि एन इन्सेक्ट पनि इन्सेक्ट्समा। अब तपाईले मैले अन्डरलाइन गरिदिएको छु, बोल्ड गरिदिएको छु, त्यो कुरालाई तपाईले हेर्नुस् प्लुरलमा कसरी फरक परेको छ। एक्जाम्पल नम्बर 2 अ कम्प्युटर इज अ मेसिन। कम्प्युटरको अगाडि पनि ए छ, मेसिनको अगाडि ए छ। अब एन्डको अगाडि एन छ, इन्सेक्टको अगाडि एन छ, कम्प्युटरको अगाडि ए छ, मेसिनको अगाडि ए छ। अब ए र एन को हामीले पहिलो अध्यायमा कुरा गरेको, पहिलो च्याप्टरमा हामीले कुरा गरेका थियौँ। र त्यो पहिलो च्याप्टरमा के थियो भने र कन्सोनेन्ट र भावेल्सको हामी कुरा गरेका थियौँ। अब एइआइओयु पहिलो एक्जाम्पलमा के छ, एन्ड्स छ। एन्ड्स कसरी एबाट सुरु भएको छ, त्यस कारणले एन छ। र त्यसको इन्सेक्ट अर्को वर्ड छ, इन्सेक्ट पनि आईबाट सुरु भएको छ, एइआइओयुमा पर्छ, त्यस कारणले एन छ। तर एक्जाम्पल नम्बर 2 मा हामीले के हेर्छौँ भने कम्प्युटर सी, सी को अगाडि पहिलो लेटर के छ, सी छ। सी के भयो, कन्सोनेन्ट छ, त्यस कारणले ए लगायौँ। अब मेसिनको अगाडि पनि हामी ए लगायौँ किनभने एम छ र एम पनि के भयो, कन्सोनेन्ट छ। त्यसकारण एक्जाम्पल नम्बर 1 र 2 मा हामीले ए र एन को प्रयोग हामीले हेऱ्यौँ। एइआइओयुबाट सुरु भएको वर्डहरू छ, नाउनहरू छ, त्यसको अगाडि एन लगायौँ। बाँकी जसरी सी एम यस्ता वर्डहरू जसलाई कन्सोनेन्ट हामी भन्छौँ त्यसको अगाडि हामीले ए लगायौँ। अब एक्जाम्पल नम्बर 2 लाई प्लुरल फर्म हेरौँ, कम्प्युटर्स लास्टमा के छ, एस छ, COMPUTERS। र त्यसपछि आर छ, त्यसपछि मेसिन पनि, मेसिनमा पनि के छ, मेसिन्स भएको छ, MECHINES, लास्टमा एस। र यो एसले हामीलाई के देखायो भने यो प्लुरल छ। अब 3 मा अ डिक्सनरी इज अ बुक। डी केबाट सुरु भएको छ, कन्सोनेन्टबाट सुरु भएको छ डिक्सनरीको पहिलो वर्ड, त्यसकारण ए छ। बुक पनि बीबाट सुरु भएको छ, कन्सोनेन्ट छ, ए छ। त्यसलाई प्लुरल बनायो भने डिक्सनरिज। तर डिक्सनरी भन्ने वर्ड वाईमा एन्ड भएको छ, DICTIONARY। अब हामीले एक्जाम्पलमा सिकेका थियौँ कसरी प्लुरल बनाउने। यदि कुनै नाउनको एन्डमा वाई छ त्यसमा हामीले के त वाईलाई हटाउने र IES थप्ने। त्यसै कारणले प्लुरलमा के भयो, DICTIONARIES भयो। र त्यसपछि आर छ र बुक छ, लास्टमा के छ, के छ। र केमा हामीले त्यस्तो कुनै रुल लाउनु पर्दैन, त्यसै कारण सामान्य रुल के छ, एस लाउँछौँ। त्यसपछि बुक्स भयो, डिक्सनरिज आर बुक्स। एक्जाम्पल नम्बर 4 मा अ चिकन इज अ बर्ड। त्यसपछि के भयो, चिकन्स आर बर्ड्स। अ क्यारोट इज अ भेजिटेबल, क्यारोट्स आर भेजिटेबल्स। अ ऱ्याबिट इज एन एनिमल। अब यसलाई फेरि हेरौँ, यसमा ए पनि छ, एन पनि छ। अब ऱ्याबिट आरबाट सुरु भएको छ, कन्सोनेन्ट छ, त्यस कारणले ए भयो। एनिमल अब भावेल्सबाट सुरु भयो, त्यस कारण के भयो, एन भयो। सो अ ऱ्याबिट इज एन एनिमल, ऱ्याबिट्स आर एनिमल्स। इजिप्ट इज अ कन्ट्री, इन्डोनेसिया इज अ कन्ट्री। अब यहाँ हामी हेरौँ, यसमा हामीले एउटा एक्जाम्पल पढेका थियौँ, नाउन एन्ड नाउन। अब यहाँ दुईटा सेन्टेन्स छ, इजिप्ट
इज अ कन्ट्री, इन्डोनेसिया इज अ कन्ट्री। अब इजिप्ट पनि एउटा देश छ, इन्डोनेसिया पनि। अब यो दुईटैलाई हामीले जोडेर प्लुरल बनाउने, त्यसमा के गर्नु पर्यो, बिचमा एन्ड थप्नु पर्यो। प्लुरलतिर इजिप्ट एन्ड इन्डोनेसिया, अब प्लुरलतिर हामी हेरौँ इजिप्ट एन्ड इन्डोनेसिया दुईटैको बिचमा हामीले एन्ड थप्यौँ अनि यो के भयो, प्लुरल भयो। त्यस कारणले हामीले आर लेख्यौँ। र अब कन्ट्रीको प्लुरल बनाउँदा हामीले के गर्यो भने आइइएस थप्छौँ, किनभने लास्टमा कन्ट्रीको लास्टमा के छ, वाइ छ र त्यस कारणले के भयो, कन्ट्रिज भयो। अब एक्जाम्पल नम्बर 8, विन्टर इज अ सिजन, समर इज अ सिजन। अब विन्टर एउटा ऋतु छ, समर अर्को ऋतु छ। अब दुईटा ऋतुलाई हामीले विन्टर र समरलाई एकै ठाउँमा राख्यो भने बिचमा एन्ड लेख्नुपर्छ, विन्टर एन्ड समर। अब यो विन्टर एन्ड समरले एन्डले जोड्ने बित्तिकै यो प्लुरल भयो, त्यसपछि आर छ। अब सिजनले त हुँदैन, त्यस कारणले यस थप्यौँ, सिजन्स भयो। अब यो एक्जाम्पल हामीले हेऱ्यौँ, सिङ्गुलर र प्लुरल सेन्टेन्सको तुलना हामी गऱ्यौँ। अब हामीले एउटा अर्को एक्सर्साइज नम्बर 2 हेरौँ। अब यहाँ वर्डहरूलाई पहिले हामी हेरौँ, त्यसपछि यसलाई हामीले कम्प्लिट गरौँला। अ बेयर, यो बेयरको अगाडि ए लगाएको छ, मिन्स सिङ्गुलर। र ए किन लगायो, बेयर बीबाट सुरु भयो, बी के छ, कन्सोनेन्ट छ। अब अ बेयर भनेको सिङ्गुलर भयो, त्यसको अगाडि के आउन सक्छ, इज आउँछ, किनभने अ बेयर। त्यसपछि हामीले अर्को हेऱ्यौँ एन एन्ड, यसमा पनि एउटै कमिलाको कुरा गरेको छ, त्यस कारणले यो सिङ्गुलर भयो। लन्डनको कुरा गरेको छ 3 नम्बरमा, लन्डन एउटै सहर छ विश्वभरिमा, त्यस कारणले। अर्को स्प्रिङ सिजन, बसन्त ऋतु एउटै हुन्छ, दुईटा हुँदैन, त्यस कारणले के भयो, एउटै भयो। क्यारोट एउटा गाजरको कुरा गरेको छ। अब यहाँ दुईटा छ, 6 मा दुईटा छ, सेप्टेम्बर एन्ड अक्टोबर। सेप्टेम्बर एन्ड अक्टोबरको बिचमा हामीले के हेर्छौँ भने एन्ड हेर्छौँ, र जब दुईटा नाउनलाई एन्डले जोड्यो भने त के हुन्छ, प्लुरल हुन्छ। जस्तै 7 पनि त्यस्तै छ, बिचमा एन्ड छ, एकातिर मेक्सिको छ, अर्कोतिर क्यानाडा छ। अब क्यानाडा एउटा कन्ट्री, मेक्सिको एउटा कन्ट्री, त्यसपछि के भयो, दुईटा कन्ट्री, मतलब प्लुरल भयो। अ डिक्सनरी, एउटा डिक्सनरीको पुस्तकको बारेमा कुरा गर्छ, एउटै भयो। चिकेन्स भनेको लास्टमा हेरौँ त के छ, CHICKENS छ, लास्टमा एस छ, त्यस कारणले यो के भयो, प्लुरल भयो। अब चाइना विश्वभरिमा एउटै छ, त्यस कारणले सिङ्गुलर भयो। विन्टर एन्ड समर, विन्टर र समरको बिचमा एन्ड छ, त्यस कारणले यो के भयो, प्लुरल भयो। अरेबिक, अब अरेबियामा बोल्ने एउटा भाषा छ, त्यसलाई के भन्छ, अरेबिक भन्छ, त्यस कारणले एउटै ल्याङ्ग्वेज हो विश्वभरिमा, त्यस कारण त्यसलाई एउटा भयो। कम्प्युटरको अगाडि ए लागेको छ, त्यस कारणले के भयो, यो सिङ्गुलर भयो। अब फ्लाइको अगाडि पनि के लागेको छ, ए लागेको छ, त्यस कारणले यो सिङ्गुलर भयो। अब पुरैलाई हामीले एक्सर्साइज नम्बर 2 लाई हामीले हेऱ्यौँ, र यहाँ सबै के छ, हामीले ए एन लाई अब्जर्भ गर्दै सिङ्गुलर र प्लुरलको हामीले यहाँ कुरा गऱ्यौँ, र यसको जवाब यहाँ छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो सेन्टेन्सलाई हामीले कम्प्लिट गरेका छौँ। अ बेयर इज एन एनिमल, अ बेयरको अगाडि के छ, ए छ। जब ए बेयर हुने बित्तिकै हामी इज, हाम्रो स्ट्रक्चर के थियो, नाउन प्लस इज प्लस नाउन। अब अ बेयर छ भने इज हुन्छ, त्यसपछि के भयो, एन एनिमल भयो। एन एन्ड इज एन इन्सेक्ट। तपाईँले यसलाई तैँले पढ्दै जानुहोस्। एक्जाम्पल नम्बर 3, लन्डन इज अ सिटी, स्प्रिङ इज अ सिजन, a carrot is a vegetable, September and October are months, Mexico and Canada are countries, a dictionary is a book, chickens are birds, China is a country, winter and summer are seasons, Arabic is a language, a computer is a machine, a fly is an insect. अब यहाँ तपाईँले हेर्दै जानुहोस् सेन्टेन्सको स्ट्रक्चर। यहाँ ए एन इज आरको प्रयोग हामी पाउँदछौँ, र यसमा के छ, दुईटै स्ट्रक्चर छ, सिङ्गुलर पनि छ, प्लुरल पनि छ। प्लुरलमा हामीले कसरी हेर्ने, जुनमा हामीले अब
आर लागेको हामी हेर्छौँ, जसमा एस लागेको छ लास्टमा, त्यसपछि एनले जोडेको छ र अर्को के छ एएन र इजको प्रयोग गरेको सेन्टेन्सहरू छ, सिङ्गुलर छ। यसरी तपाईँले यसलाई तुलना गरेर हेर्न सक्नुहुन्छ। त्यसकारणले यो चार्टलाई फेरि एकचोटि हामी रिभाइज गरौँ। आजको हाम्रो स्ट्रक्चर के छ, नाउन प्लस आर प्लस नाउन। त्यसकारणले हाम्रो चार्टमा के थियो, क्याट्स आर एनिमल्स। क्याट्स भनेको 2टा 3टा या त्योभन्दा बढी, त्यसकारणले यो प्लुरल नाउन छ। आर प्लुरल भर्ब छ। एनिमल्स भन्ने बित्तिकै 2टा 3टा या त्योभन्दा बढी जनावरको कुरा गरेकोले के भयो, यो प्लुरल छ। र हामीले एउटा स्पेसल फर्म सिकेका थियौँ र एउटा सामान्य फर्म, एउटा नर्मल हिसाबले प्लुरल बनाउने र कुनै कुनै स्पेसल फर्महरू पनि आउन सक्छ। त्यसलाई हामीले इक्जाम्पल नम्बर बी र सी मा हेर्यौँ। नर्मल खालको हामीले अब प्लुरल बनायो भने लास्टमा त्यो नाउनको लास्टमा एस मात्रै हामी थप्दै गयो भने त्यो प्लुरल हुन्छ, त्यसको अगाडि हामी एएन लाउँदैनौँ। त्यसपछि अर्को स्पेसल फर्म हामीले हेरेका थियौँ, जसरी जुन एउटा नाउन छ त्यसको लास्टमा वाइ छ, जसरी सिटी लास्टमा वाइ छ, कन्ट्री लास्टमा वाइ छ, र त्यसलाई यदि हामीले प्लुरल बनायो भने वाइलाई हटाएर आइइएस। र अर्को प्लुरल बनाउने तरिका के थियो भने 2टा नाउनलाई एन्डले जोडियो भने, 2टा नाउनलाई यदि एन्डले जोडियो भने अनि प्लुरल हुन्छ। जसरी क्यानाडा एन्ड चाइना, डग्स एन्ड क्याट्स। यसरी हामीले यहाँ हेर्यौँ। र आजको लेसन यति नै। मलाई विश्वास छ तपाईँले यसबाट केही सिक्नुहुन्छ। ध्यान दिनुहोस्, यो 2टै लेसन तपाईँको लागि यति नै उपयोगी सिद्ध हुनेछ भन्ने मैले आशा राखेको छु। धन्यवाद।